ओम नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि हामीले यो 19औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। हातमा चन्दन अक्षता फुल लिएर एकचित्त भएर यो पहिला सुरुमा मन्त्र पुष्पाञ्जली श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर ओम स्वस्थानी परमेश्वरी नमः भनेर स्वस्थानी देवीको पुस्तकमा चढाइदिनु। अब ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। 19 आज 19 अध्याय अब ध्यान दिएर एकचित्त भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। यति पातालकी कुरा सुनाएर अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्विष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नो पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको व्रत सेवा गर्न लागे। त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली बेल जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवार गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहान आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलले नै छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भएर बस्नेछ। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीमा सम्पत्ति हुने वरदान दिए, तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आएर 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलले नै छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने,
हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य नारायणी गङ्गामा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाएर शिवको मन्दिर तयार गराए। सिद्धिविनायकको मन्दिरलाई जगमग तुल्याएर धेरै नै बडा बडा पोखरी खनाए, बापीहरू र इनारहरू खनाए। बर्का, पिपलका, पाकडका, शमीका, आँपका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजाए। गरिब गुरुवाहरूलाई दान दिन भनी धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँ पौषलाहरूमा रखवाए र पौषला नजिकै छायादार पाकडका चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनाए। देउघाटका वरिपरि साधु सन्त पकड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशालाहरू बनाइदिए। अनेक कुटीहरू र आश्रमहरू खोलेर बनाएर अनेक प्रकारले गर्दा सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरेर त्यसै अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नो पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको को रक्षा गरिदेला? हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिन मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्टले सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अत सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्दछ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुँदछ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरणमा प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुँदछ। अरू प्रत्येक राशिमा सूर्य सदा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य पर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुँदछ। त्यसैले माघ महिनाको माघ स्नानलाई माघदान अति पुण्यदायी हुँदछ। त्यस पुण्यले चिताएको चिज पुर्याउँदछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तैले महिनाहरूमा माघ महिना अति सर्वश्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्राम पूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच व्रत र पराग व्रतले आफ्नो शरीरलाई नसुकाइकन
जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर ठुलो पोखरीहरूमा नुहाउन् र वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा, माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि बुझ्दछ, सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लिन पर्दैन। दिव्य दृष्टिले उनीहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका हुन्। हे शिवभट्ट, योभन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएको तपदान स्नान हुँदछन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि, हरिको दर्शनका लागि अथवा अरू नै कामनाका लागि काया शुद्धि गरेको व्रत भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँदछन्। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन् भने त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजीलाई 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुबगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशिला तथा सची सातलले महतलमा रूपराशिले झकी झड्काउ भएर रहेकी थिइन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएको दियाका तातीले झलझल्काकार सुन्दरी स्त्रीहरूले, खचिखचाउ भएको गीत बाजाका स्वरध्वनि भइरहने मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र भएको आइएको विद्वान ब्राह्मणहरूले विराजित भएको देव देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लहको लागिरहने घरमा प्रसन्नपूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम, अति सर्वश्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्दछ। सदा इच्छापूर्ति चाहनेहरूलाई उसले चाहेको फल दिन्दछ, त्यो नचाहनेहरूलाई ज्ञान दिन्दछ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघबाट स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणहरूलाई दान दिँदछ, त्यस गाईका सर्वाङ्गमा जति रोउँछन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छन्। त्यो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्दछ, त्यसका सबै पाप पखालिदिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये निर्मल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ। अनि शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुँदछ। त्यसकारण यज्ञपूर्वक पनि माघ महिनाकन दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो साप गाँस अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्दछ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिँदछ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुँदछ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुँदछ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको महिमा बताउँदछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ, सबै प्रकारको दानको फल दिनेवाला छ। माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा, जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन्, कुमार्गमा चल्दछन्,
त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिले साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँदछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँदछन्। माघमा गरेका स्नानको पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँदछन्। यस बारेमा विचार्नुपर्ने कुनै काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काममा पुण्य अक्षय अर्थात् ननासिने हुँदछन्। त्यसकारण यथाशक्ति यानि साप घाँस अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्दछ उसलाई देवलोकमा अमृत पान गर्न मिल्दछ। जो सुनदान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँदछ। दियो अग्नि अर्थात् सल्काएको मक्कल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ। यज्ञहरूले उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुँदछन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनीहरूले नरकमा दुःख भोग्नु पर्दैन अनि भनेर बताइएको छ। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुँदछन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्त भस्मा बसेस हुँदछ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँदछ। मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुको अज्ञानले नासेझैँ सबै डढ्दछ अर्थात् नासिन्छ। यदि कुनै मनुष्यले आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ, संयोगवश कुनै पनि बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानक गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचमा भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रतदान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छँदै छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञादि गरिएको क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि, अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्नुपर्दछ भनेर खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध अनित्य निन्द्य शरीरले के हुन्छ र हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मरिएको, दुर्गन्धित भरिएको, दिशा पिसाबको पात्र, बुढ्याई, शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर रगत बग्ने, क्षणभङ्गुर, सबै दोषको आश्रम, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी, चुगुलखोर, कृतज्ञ, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको, कहिल्यै तृष्णा पुरा नहुने, उद्धित, दुष्ट, तिनै दोष, कफ, वात, पित्त भरिएको, अपवित्र वस्तु निकाल्ने, तिनै पाप, दैहिक भौतिक रूपले मोहित, स्वभावैले अधर्ममा रत, सैकौँ तृष्णाले आकुल, काम, क्रोध, लोभ, यी नरकका द्वारले व्याप्त, परिणाम किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन गर्ने, यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल
मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो। जोगीहरूको श्राद्ध धिक्कार हो। ब्राह्मण नभएको ठाउँ धिक्कार हो। आचार नभएको कुल धिक्कार हो। घमण्डले युक्त धर्म धिक्कार हो। क्रोधले युक्त तपस्या धिक्कार हो। बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो। त्यस्तै नै गुरुहरूको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। नदन्केको आगोमा गरिएको होम धिक्कार हो। साक्षी बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्दा धिक्कार हो। आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो। शूद्रका घरमा भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो। कृपणको धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो। झुठो तथा चुगुलखोरी बाँडी धिक्कार हो। सन्देहास्पद मन्त्र जप धिक्कार हो। चञ्चल चित्तको वा अन्य मन इस्कको जप धिक्कार हो। अवैदिकलाई दिएको धन धिक्कार हो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलौकिक सम्बन्धी काजक्रिया छ त्यो सबै धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो मनुष्य मकरमा सूर्य रहँदा सूर्य नउठाउँदै भौरेमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? बाहुन मारा। सुन चोरुवा जाँड रक्सी खाने अनेक प्रकारको सङ्गतहरू गर्ने त्यस्तो कसरी वैकुण्ठमा जाँदछ? त्यस कारणले गर्दा माघ महिनामा स्नान गर्नुपर्दछ। माघ महिना आउन लागेको बेलामा सारा पापहरू नष्ट भएर जाँदछ र माघ महिना हाम्रो एकदमै पुण्य महिना हो र माघ स्नानमा जसले यो स्नान गर्ला त्यो वैकुण्ठमा बास होला। ठुलो बाँडी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिदालाई डढाए चाहिँ त्यसरी नै डढाइदिँदछ र उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ स्नान सबैजनाले गर्नुपर्दछ। मनुष्य भएर जन्मिसकेपछि सबैले माघ स्नान गर्नुपर्दछ। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएको माघ स्नानले सारा पाप हर्दछ र सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र व्रतमा जन्मिएको गरिएको भयङ्कर पाप पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्त नै छैन भन्दछन् त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुँदछ। जो जन श्रद्धाले मानव सरोवरमा माघभरि त्रिकाल स्नान गर्दछ त्यो जन त मुक्त नै हुँदछ। अक्षोदक माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुँदछ भने बद्रिका इश्राममा माघभरि स्नान गर्नाले निष्पाप भइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुँदछ, दुःख नाश हुँदछ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुँदछ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँदछ। विशालमा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइदछ। त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डडेलोले जङ्गललाई झैँ भस्मीभूत पार्दछ। गर्भवासको ओहोर दोहोरको फोहोरलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँदछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्दछ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै मिल्दछ भनिएको छ। सर्स्युको कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा, महाकाली, सिन्धु, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकमा बास पाउँदछन्। नैमिषारण्य प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपमा बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइदछ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा बास पाउँदछ।
देव देहमा माघभरि मकरमा सूर्य रौन्जेल प्रयासमा तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइदछ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइदछ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइदछ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्म लिनु पर्दैन। यस्तै प्रकारले लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँदछ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउनाले गरे आफ्ना इच्छा पूर्ति हुँदछन्, जीवनमा दुःख आइपर्दैन। र तर हे शिवभट्ट, गण्डकी देवकी त्रिशुलीको सङ्गम भएर नारायणी बनेकी देवघाटको त्रिवेणीमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँदछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटमा त्रिवेणीको प्रयागको त्रिवेणी महिमा बखाइरहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास पाउँदछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन, तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जाँदछन्। किनकि हे शिवभट्ट, कहिले ब्रह्माजीले तराजुको एकापट्टिको तलहडमा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले वा माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलँदा पनि देवघाटकै माघ स्नादिको पुण्य फल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणी जो जन माघे सङ्क्रान्तिको अघिल्लो दिन उहाँ पुगेर उही महिनौभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँका लागि कैलाशको बास पाउँदछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्तै 60 वर्षसम्म लगालग जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भयो र कसरी भयो, अनि कहिले अन्त हुँदछ, कसरी हुन्छ भन्ने आदि र अन्तको निदो नभएकोले अनादि अनन्त कैने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रोपिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइएको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो। र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिनमा त श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उगारिदिए झैँ आफ्नै तपस्याले उगारिएका दिव्य दृष्टिले मात्र देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिर्लिक्क गर्ने दिव्य दृष्टि उगार्न गइने सो प्रयास नै तपस्या हो। त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचलन मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर प्रारम्भिक प्रयार्द्यो नियम पूर्वकको मकर स्नान नै हो, अर्थात् ज्ञान रूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुट्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँदछ, त्यही चिरस्थायी वासस्थान दिलाउँदछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछन्। जसरी उहिले 5 चोटि गन्धर्व कन्याहरू आपसका शराबले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिना गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू शराबबाट आश्चर्यसित छुटे अनि उसै बटुक प्रसिद्ध बेटासँग
बटुक प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म त्यहाँ 3 छाडे दह अक्षौधमा लगेर नियमपूर्वक मकर स्नान गराएर तब तिनीहरूले 3 वर्ष बिराएर झ्याल झ्याल ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां माघ मास महिमा वर्णनं नाम एकोनविंशोऽध्यायः। अब हातमा फेरि मन्त्र पुष्पाञ्जली लिएर आफ्नो मनोकामना सम्झेर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। यो अध्याय श्रवण गरिसकेपछि ओम उपनयतु मङ्गल वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्ष तुपर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्दिन्दु तुषार आहार धवला या शुभ्रवस्थापिता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना